हेलो एन्ड नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ हजुरहरूलाई। आज हामी अल्कोहल च्याप्टरबाट ल्याब टेस्ट अफ अल्कोहल हेर्नेछौँ। यो ल्याब टेस्ट अफ अल्कोहलमा हामी आज होइन के कुरा हेर्छौँ भन्दा चाहिँ एउटा आयोडोफर्म टेस्ट हेर्छौँ होइन, अनि अर्को चाहिँ स्टेरिफिकेसन टेस्ट हेर्छौँ र थर्डमा छ पोटासियम डाइक्रोमेट टेस्ट। तर त्यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट नभएकोले गर्दा म चाहिँ त्यो चाहिँ हजुरहरूलाई आज त्यसको बारेमा चाहिँ पढाउँदैन। अनि हामी चाहिँ आज यो दुईवटा कुरामा बढी फोकस गर्नेछौँ। अनि हामीले अर्को हेर्ने भनेको एउटा अक्सिडेसन अफ प्राइमेरी सेकेन्ड एन्ड टर्सियरी अर्गन्स पनि हेर्नेछौँ है। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, 5 मार्क्सले सोध्छ। त्यसपछि चाहिँ अब मैले चाहिँ प्रिभियस भिडियोमा चाहिँ प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल पढाउँछु भनेको थिएँ। तर अब यो इक्जाम पोइन्ट अफ भ्यू हेर्ने भने ल्याब टेस्ट अफ अल्कोहल चाहिँ इक्जाममा सोधिरहेको भएर यो चाहिँ बुझ्न धेरै जरुरी छ है। मैले हालोल्किन च्याप्टर अल्डेरिन किटोन च्याप्टर सब च्याप्टरसम्म बताइसकेको छु र यो च्याप्टरमा पनि म भन्न गइरहेको छु अल्कोहल्सको आइडोफर्म टेस्टहरू होइन। फर्स्टमा चाहिँ हामी आइडोफर्म टेस्ट हेर्छौँ र आइडोफर्म टेस्ट चाहिँ के हो भन्दा चाहिँ अब हाम्रो प्राइमेरी अल्कोहल प्राइमेरी अल्कोहलमा पनि इथानोल अथवा इथाइल अल्कोहलले मात्रै दिन्छ है। प्राइमेरी अल्कोहलको कुरा गर्ने हो भने प्राइमेरी अल्कोहलबाट इथानोलले मात्रै दिन्छ है। यसलाई इथाइल अल्कोहल पनि भनिन्छ, यसको कमन नेम हो। अनि प्राइमेरीबाट चाहिँ यसले मात्रै दिने भयो, सेकेन्डरीमा त अब प्रोपेन 2ले दिन्छ होइन, यिनीहरूले दिन सक्छ। सो अब हामी यही कुरा यसको बारेमा पढ्न गइरहेको छौँ है त। अब आइडोफर्म टेस्टमा चाहिँ फर्स्ट थिङ के हो भन्दा चाहिँ होइन हाम्रो रिएजेन्ट के हुन्छ I2NaOH भनेको आइडोफर्म र सोडियम हाइड्रोक्साइड युज गरिन्छ है, जसले गर्दा के फर्म भन्छ आइडोफर्म बनाउने हो होइन। सो अब पहिला त म इथानोल लिएर हेर्छु। अब फेरि कस्तो ग्रुपले अब कस्तो खाले ग्रुपले मात्र अब आइडोफर्म टेस्ट पोजिटिभ दिन्छ भन्दा चाहिँ होइन, आइडोफर्म पोजिटिभ दिने भनेको यस्तो टाइपको ग्रुपले क्या। जस्तै कि अब हामीले हिँड्यो भने अब अल्डिहाइडको केसमा हेरौँ होइन, जस्तै कि अब यो फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बन एटम छ नि जुन यो अब अल्डिहाइडमा हेर्दा चाहिँ होइन, यो चाहिँ मिथाइल ग्रुपसँग अट्याच हुनु पऱ्यो क्या होइन। जस्तै अब यो पनि जस्तै अल्कोहलमा हेर्नु चाहिँ यता अल्कोहलमा है, यो OH ग्रुप छ नि जुन यहाँ मैले यहाँ देखाएको छु नि तपाईँहरूलाई, यो OH ग्रुपमा यो OH ग्रुपसँग अट्याच भएको कार्बन एटम मिथाइल ग्रुपसँग अट्याच छ नि त होइन। देयरफोर यसले आइडोफर्म टेस्ट दिने भयो भन्नाले यो ग्रुपले दिन्छ, किनभने यो कार्बन एटम अल्काइल ग्रुपसँग मिथाइल ग्रुपसँग अट्याच छ होइन। देयरफोर के दिने भयो यसले आइडोफर्म टेस्ट दिने भयो। दिँदाखेरि प्रडक्ट एउटा त CHI3 100% दिने भयो। अब आइडोफर्म टेस्ट दिन्छ भने चाहिँ 100% दिन्छ होइन, जुन के हुन्छ पेल येल्लो क्रिस्टलाइन PPT। यो लेख्न एकदम पर्छ है, यो चाहिँ लेख्नै पर्ने कुरा हो। पेल येल्लो क्रिस्टलाइन PPT भन्दा विच हेज क्यारेक्टरिस्टिक हस्पिटल स्मेल है। एउटा कार्बन एटम त गइहाल्यो। अब अर्को चाहिँ के भन्छ त HCONA भनेको के, अनि अर्कै NaI र H2। अब यो चाहिँ यसको नाम के हो त भन्दाखेरि सोडियम मिथानोइड अथवा सोडियम फर्मेट पनि भनिन्छ है। यसलाई चाहिँ सोडियम साल्ट मिथानोइक एसिड पनि भनिन्छ होइन। यसको दुईवटा नाम छ, जुन भन्दा नि भयो सोडियम मिथानोइड भन्दा पनि भयो, सोडियम फर्मेट पनि भयो होइन। सो अब यो रिएक्सन एउटा इम्पोर्टेन्ट रिएक्सन भयो होइन। अब हामीलाई जेनरली कस्तो सोधिन्छ भन्दा हाउ क्यान यु डिस्टिङ्ग्विस बिट्विन इथानोल एन्ड प्रोप्यानोल भनेर सोध्न सक्छ, अथवा यिनीहरूको आइसोमेरिजम निकाल भनेर यिनी दुईवटाको आइसोमेरिजम निकाल आइसोमेरिजम गरेर स्ट्रक्चरल आइसोमेरिजम गरेर अब इथानोल र प्रोप्यानोल आएको छ भने हाउ क्यान यु डिस्टिङ्ग्विस बिट्विन देम भन्दा चाहिँ आइडोफर्म टेस्ट देखायो भने भन्न सकिन्छ। जेनरली आइडोफर्म टेस्ट चाहिँ अब अल्कोहल अल्कोहल अल्डिहाइड ग्रुप किटोन ग्रुपले चाहिँ दिन्छ होइन। अब अर्को छ अब हाम्रो प्रोपेन 1 र प्रोपेन 2 होइन। प्रोपेन 1 भनेको CH3 CH2 CH2 OH होइन। अब अर्को भनेको प्रोपेन 2 भनेको CH3 CH CH3 अनि माथि यहाँ OH। अब यो दुईटामा चाहिँ कुनले के अरे हामीलाई आइडोफर्म टेस्ट दिन्छ जस्तो लाग्छ भन्दा चाहिँ होइन, हजुरहरूले हेर्ने भने यसले त किन दिँदैन, यसले चाहिँ दिन्छ किनभने यसमा यो CH3 CH OH ग्रुप प्रेजेन्ट छ। भन्नु खोजेको मतलब के भन्दा
मेन कुरा हजुरले यसरी नै बुझ्न चाहिँ सक्नुहुन्छ यो CH3 CH अनि माथि कुनै एउटा फङ्सन ग्रुप अट्याच भएको ग्रुप भनेर बुझ्न सक्नुहुन्छ र नभए के चाहिँ बुझ्न सक्नुहुन्छ भन्दा चाहिँ जुन फङ्सन ग्रुपसँग अट्याच भएको कार्बन एटम यो कार्बन एटम मिथाइल ग्रुपसँग अट्याच छ होइन सो यो प्रोपेन 2 ले दिने भयो तर प्रोपेन 1 ले दिँदैन यो पनि फङ्सनलाइज के अरे स्ट्रक्चरल आइसोमेरिजम निकाल भन्छ होइन अनि लिटल बिट डिस्टिङ्ग्विस गर भन्छ होइन सो हामीले आइडियोफर्म टेस्ट युज गरिन्छ क्या जेनरली यो भयो है अब के भयो त भन्दा CHI3 छ यसलाई त्यही भयो पेल येल्लो क्रिस्टल एन्ड PPT दिन्छ होइन यसको क्यारेक्टरिस्टिक हस्पिटल स्मेल हुन्छ हस्पिटलमा जस्तै स्मेल आउँछ यो आइडियोफर्मको टेस्ट होइन अरे स्मेल अब यहाँ चाहिँ के भन्दा एउटा कार्बन एटम युज भयो अब दुईवटा बाँकी छ भने चाहिँ यहाँ के हुन्छ CH3 CH2 सरी CH3 COONA हुन्छ यता चाहिँ यसको नाम के हो सोडियम इथानल अथवा सोडियम साल्ट अफ इथानिक एसिड जसलाई सोडियम एसिटेट पनि भनिन्छ र यहाँ NaI प्लस H2O साइड प्रोडक्ट है सो आइडियोफर्म टेस्ट यति नै हो सक्यो अब हामीले हेर्ने हो भने अल्डिहाइडेड किटोनले पनि दिन्छ अल्डिहाइडेड किटोनमा के हुन्छ भन्दाखेरि अब CH3 यस्तो ग्रुप प्रेजेन्ट हुन्छ होइन अब चाहिँ यस्तो ग्रुपसँग अट्याच हुनु पऱ्यो क्या अल्डिहाइडले पनि दिने भयो त्यस्तै गरी अब किटोनको कुरा गर्ने हो भने किटोनले पनि दिने भयो होइन यो फङ्सन ग्रुप भएको यो O भन्ने CO त फङ्सन ग्रुप हो नि त यो फङ्सन भएको कार्बन एटम एउटा यो मिथाइल ग्रुप कुनै पनि यो एउटा मिथाइल ग्रुपमा अट्याच छ त्यस्तै गरी यो CH ग्रुप पनि हेर्ने भने यसको कार्बन एटम एउटा मिथाइल ग्रुपसँग अट्याच छ होइन यसरी बुझ्न सकिन्छ है र अब हामी नेक्स्ट हेर्छौँ स्टेरिफिकेसन टेस्ट है अब त्यसमा चाहिँ के छ भन्ने कुरा हो त्यो पनि एकदम सिम्पल छ के यसमा केवल दुईवटा रियाक्सन छ त्यो चाहिँ टेम्परेचरसँग भेराइ गर्नुपर्ने रियाक्सन हो है मेन टेम्परेचरको खेल हो त्यसमा चाहिँ होइन नेक्स्ट रियाक्सन नेक्स्ट हेर्छौँ अर्को छ स्टेरिफिकेसन टेस्ट अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि इथानोल अथवा इथाइल अल्कोहललाई होइन स्टर बनाउने क्या भनेको स्टेरिफिकेसन टेस्ट भनेको के भन्दा स्टर फर्मिङ रियाक्सन इन विच स्टर इज फर्म ड्यू टु द रियाक्सन बिट्विन अल्कोहल एन्ड कार्बोक्सिलिक एसिड यसमा चाहिँ के गरिन्छ भन्दा कार्बोक्सिलिक एसिड र अल्कोहललाई हामीले रियाक्सन गर्ने हो भने CH हो तर अब यो यसलाई म यसो लेखेँ है त यसलाई अब त्यही CH3 COS लाई मैले यसो लेख्दै HOOC एउटै कुरा हो होइन यो लेख्दिएँ कन्सन्ट्रेटेड H2SO4 को प्रेजेन्समा होइन कन्सन्ट्रेटेड H2SO4 एट 140 डिग्री सेल्सियस होइन फ्रुटी स्मेल इज अब्जर्भ भनेको अब स्टरको स्मेल चाहिँ कस्तो हुन्छ भने फ्रुटी स्मेलको हुन्छ क्या होइन सो अब मैले यहाँ लेखिदिन्छु तल स्टर फर्मिङ रियाक्सन इन विच स्टर फर्मिङ रियाक्सन इन विच स्टर इज formed due to the reaction between alcohol and carboxylic acid अल्कोहल र कार्बोक्सिलिक एसिडसँग हामीले रियाक्सन गर्ने हो होइन र हाम्रो प्रडक्ट के हुन्छ के को प्रेजेन्समा भन्दा चाहिँ कङ्क को प्रेजेन्समा किनभने यो डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गरिरहन्छ कङ्क अनि यो रियाक्सनमा के हुन्छ फ्रुटी स्मेल अब्जर्भ हुन्छ and fruity smell is observed in this reaction है अब चाहिँ हामीले मेन कुरा यसमा के भन्दा प्रडक्ट हेर्छ है त प्रडक्ट कसरी निकाल्ने अब कङ्क डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गरेको हुनाले यहाँबाट एउटा H एटम एउटा HO लिएर जान्छ अनि यता साइड प्रडक्ट के भयो हाम्रो H2O भनिहाल्यो बाँकीको CH3 CH2 O र OCH3 छ नि जुन यो अब हामी यस्तो हुन्छ कि CH3 CH2 OCH3 अब यो कुरालाई हजुर कन्फ्युजन लाग्छ भने होइन इक्जाममा CH3 CH2 OCH3 लेख्दा नि मिल्छ होइन
अलिकति कस्तो भन्दा राम्रो देखिँदैन क्या। अब यसलाई चाहिँ यही कुरालाई हामीले यसरी लेख्नु ठिक हुन्छ। CH3 CH2 O C डबल बन्ड O CH3 अलिकति इम्प्रेसन राम्रो जाँदैन क्या। सो हामीले यो यसरी लेख्दा चाहिँ राम्रो मानिन्छ होइन। अब इनकेस तपाईँलाई आएन भने यो लेख्दा पनि ठिक छ, तलको यो पनि रङ चाहिँ हुने होइन। यसको नाम चाहिँ के हुने भन्दा अब के छ त यहाँ अब स्टर हो। स्टरमा चाहिँ अब लङ्गेस्ट कार्बन चेन र सर्टर कार्बन चेन हेर्ने कुरा चलाउनु छ होइन। अब फर्स्टमा हामीले लेख्दा चाहिँ अब के हुने भयो भन्दा सर्टर कार्बन चेन हेरिन्छ होइन। सर्टर कार्बन चेन अब यहाँ भने सर्टर भनेको दुइटै छ, यहाँ भने सर्ट भनेको दुइटै छ भने चाहिँ के हुने भयो इथाइल इथानोएट। स्टर ग्रुपमा इथानोएट हुन्छ क्या। सो एउटा स्टर बन्यो यो भनेको इथाइल इथानोएट स्टर बन्यो, यता H2O भइहाल्यो होइन। अब हाम्रो नेक्स्ट छ 170 डिग्रीसम्मको रियाक्सन है त। सेम कुरा हो, CH3 CH2 OH प्लस HOO CCH3 छ है। तर हाम्रो टेम्परेचर चाहिँ 170 डिग्री सेल्सियस छ। कङ्क H2SO4 सेम यसमा पनि H2O एटमै लिएर जाने हो। त अलिकति फरक छ क्या। के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ अल्किन बनाइन्छ क्या। 170 डिग्री सेल्सियस भयो भने चाहिँ अल्किन हुन्छ, तर साइडबाट H2O कसरी हुन्छ भन्दा चाहिँ होइन। अब यो CH3 मा होइन मैले के गरेँ भन्दाखेरि यसलाई 2 लेखेँ अनि यो अघि यही CH3 लाई हामीले यसरी गरेको क्या। CH2 लाई एउटा H तान्दै यस्तो गरेको क्या है। त्यही मैले CH3 लाई CH2 यो H2H लेख्दै होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि सरी मैले एउटा कुरा मिस्टेक भने हजुरहरूलाई। यो यसको रियाक्सनमा जेनरली हाम्रो यो 170 डिग्री सेल्सियसवाला रियाक्सनमा चाहिँ के गरिन्छ भन्दाखेरि कार्बोक्सिलिक एसिड यो कार्बोक्सिलिक एसिड चाहिँदैन कि इथानोइक एसिड छ नि जुन, मैले त्यो मेन कुरा त्यही भन्छु भन्दा फेरि बिर्सेछु कि क्या कन्फ्युज भयो यसमा। सो भन्न बिर्सेछ मैले। अब हामीले 140 डिग्री सेल्सियसमा रियाक्सन गर्न चाहिँ इथानोइक एसिड युज गरिन्छ, तर यो इथाइल अल्कोहललाई मात्र 170 डिग्री सेल्सियसमा रियाक्सन गऱ्यो भने के आउँछ त प्रडक्ट भन्ने कुरा हो क्या। 160 देखि 170 डिग्री सेल्सियससम्म। सो अब हामीले हेर्दा चाहिँ के हुन्छ भने चाहिँ मैले अघि भने नि यहाँ CH3 लाई हामीले के गर्यौँ CH2H लेखेको थियौँ नि त होइन। अझै के हुन्छ भन्दा यो H2O मोलिक्युल बनेर जान्छ। सो यता के हुन्छ त प्रडक्ट भन्दा CH2 डबल बन्ड अल्किन बनाउँछ क्या। सो यसको नाम के भयो इथिन है। सो फरक के भन्दा यो स्टेरिफिकेसन टेस्ट एक्ज्याक्टली त नभनौँ, तर यो स्टेरिफिकेसन टेस्टभित्र आउने भएकोले गर्दा सिलेबसमा त्यही छ होइन। जेनरली सोध्ने भनेको 140 डिग्री सेल्सियसबाट स्टेरिफिकेसन टेस्ट भनेर यो विलियम हामीले यो स्टेरिफिकेसन च्याप्टरमा इथरमा पढ्छौँ होला यो इथर च्याप्टरमा पढ्छौँ होइन। यो इथाइल इथानोएट यो स्टेरिफिकेसन टेस्टको बारेमा यही हो। माथिको एकदम इम्पोर्टेन्ट छ, यो धेरै सोध्ने हो। यो पनि सोध्छ नसोध्दैन, एक दुईचोटि सोधेको भएर मैले पनि बताइदिएको र हामी दुइटा हेऱ्यौँ। अब चाहिँ हामीले हेर्ने भनेको अक्सिडेसन अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल हेर्छौँ है त। अब यसमा यो भनेको चाहिँ तपाईँहरूलाई 5 मार्क्समा सोध्नु भन्दा 4 मार्क्सले सोध्छ र अर्को एउटा एट्याच 1 मार्क्सले सोध्छ। सो अब हाम्रो प्राइमेरी सेकेन्ड एन्ड टर्सियरी अल्कोहललाई अक्सिडाइज गर्दा होइन हामीले पोटासियम डाइक्रोमेट युज गर्दा पनि हुन्छ। अनि पोटासियम पनि पहिला अक्सिडेसन अफ टपिक लेखिदिउँ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल। अब अक्सिडाइजिङ एजेन्ट भनेको हामीले K2Cr2O7 भनेको पोटासियम डाइक्रोमेट होइन, KMnO4 पनि युज गर्न सक्छौँ होइन। पोटासियम म्याङ्गनिज अक्साइड होइन। अनि अर्को भनेको सोडियम डाइक्रोमेट पनि युज गर्न सक्छौँ है। यदि तिनवटामा एउटा जुनै युज गर्दा नि भयो अक्सिडेसन गर्दा होइन। अनि अब यिनीहरूको नेचर चाहिँ के हुन्छ भने अक्सिजन जस्तै अब प्राइमेरीलाई अक्सिडाइज गर्दा प्रडक्ट अर्कै हुन्छ, सेकेन्डरी गर्दा अर्कै, टर्सियरी गर्दा अर्कै। भन्नु चाहिँ के भन्दा अलिकति फरक हाम्रो प्रडक्ट आउने भएकोले गर्दा हामीले के गर्छौँ त भन्दा प्राइमेरी फर्स्टमा त अब यो लेख्ने चलन नै हो होइन, लेख्नै पर्ने हुन्छ। अल्कोहल क्यान बी इजिली
oxidized by acidic or alkaline हैन एसिडिक अथवा अल्कलाइन म KMnO4 युज गरिदिन्छु यसमा है KMnO4 अब the ease of the reaction भन्नु हैन अब ease of oxidation reaction भएर oxidation लेखौं and the nature of the product depends upon product form type of product हैन depends on the type of alcohol used है फर्स्ट मा त हामी के हेर्छौं भन्दा प्राइमरी अल्कोहल को हेर्छौं यो भनेको 4 मार्क्स ले सोध्ने 5 मार्क्स क्वेशनमा आउने HCCB मा र प्राइमरी अल्कोहल छ हैन प्राइमरी अल्कोहललाई हामीले अक्सिडाइज गर्यो भने के हुन्छ अल्डिहाइड एन्ड करेस्पोन्डिङ कार्बोक्सिलिक एसिड बनाउँछ कसरी भन्दा चाहिँ हेर्नु पहिला हामीले ल्याङ्ग्वेज भन्दा पनि रियाक्सन हेर्छौं अब जस्तै RCH2OH को नि एउटा भनौं अल्कोहल छ हैन प्राइमरी अल्कोहल हो यो भनेको चाहिँ RCH2OH को नि एउटा मात्र R ग्रुप छ फर एक्जाम्पल CH2CH2OH ले अब हामीले अक्सिडाइज गर्दा KMnO4 को प्रेजेन्समा भनेपछि माथि एक्सपेरिमेन्ट भनिसकेको छ मेन्सन गरिराख्नु परेन अक्सिडाइज चाहिँ O लेख्नै पर्यो अक्सिडाइज गर्दा के हुन्छ H2O लिएर जान्छ भने अक्सिडाइज गर्नु भनेको के एडिसन अफ अक्सिजन रिमुभल अफ हाइड्रोजन भने हाइड्रोजन ग्रुप भन्जस्तै RCHO बनाउँछ हैन अब RCHO लाई हामीले फेरि अक्सिडाइज गर्ने हो भने के हुन्छ त भन्दा RCOOH बनाउँछ के फेरि भन्छ अल्कोहललाई सुरुमा हामीले अक्सिडाइज गर्दा अल्डिहाइड बनाउँछ र त्यो अल्डिहाइडले फेरि अक्सिडाइज गर्दा करेस्पोन्डिङ कार्बोक्सिलिक एसिड पाउँछ हैन चाहिँ के भयो अल्डिहाइड यो भनेको अल्कोहल हो र यो भनेको कार्बोक्सिलिक एसिड हो है अब यस्तै अब यहाँ हामी हेरौं CH3CH2OH छ नि अब CH3CH2OH नभएर CH3CHO भयो त फेरि अक्सिडाइज गर्नु पर्यो अक्सिडाइज गर्दा CH3COOH हरेक चोटी हेर्दा हाम्रो यहाँ हाइड्रोजन एटम रिमुभ त भइराछ नि हैन जस्तै सुरुमा हेर्दा अब यो H ले यो H लाई लिएर गएको छ H अनि यो अक्सिजन H2O भयो हैन अनि CH ग्रुप आयो अब यो फेरि यसमा यो H रिमुभ भएर यता दुईटा नम्बर अफ अक्सिजन एड भएको छ भने जस्तै हो भन्न सक्छु म त्यसरी बुझ्दा हुन्छ हजुरले हैन अनि मेन कुरा चाहिँ यतिको लागि ख्याल गर्नु पर्यो अब प्राइमरी अल्कोहल हामीले अक्सिडाइज गर्दा फर्स्टमा अल्डिहाइड बनाउँछ अल्डिहाइडबाट फेरि हामीले अक्सिडाइज गर्यो भने कार्बोक्सिलिक एसिड बनाउँछ है यति कुरा भयो अब यसको नेमिङ हेर्ने हो भने यो इथानोल हो यो भनेको इथानल हैन यो भनेको इथानोइक एसिड है त कमन नेम लेखिरहनु पर्दैन अब सेकेन्डरी अल्कोहलको कुरा आयो है त सेकेन्डरी अल्कोहललाई हामीले जेनरली अक्सिडाइज गर्यो भने किटोन पाउँछौं के प्राइमरीलाई हामीले अक्सिडाइज गर्यो भने प्राइमरी अल्कोहललाई अक्सिडाइज गर्यो भने अल्डिहाइड पाउँछौं भने सेकेन्डरीलाई हामीले अक्सिडाइज गर्यो भने किटोन पाउँछौं सो अनि त्यसलाई चाहिँ फर्दर हामीले हैन ड्रास्टिक रियाक्सन के रे त्यो ड्रास्टिक रियाक्सन अन्तर्गत जान्छ के त्यो भन्नाले एकदमै कस्तो भन्दा चाहिँ ड्रास्टिक भन्नाले अब एकदम हाई टेम्परेचर हाई प्रेसर भएको टाइपको रियाक्ट भन्नाले ड्रास्टिक रियाक्सन भन्नाले एकदम कम्प्लिकेटेड टाइपको रियाक्सन भन्नाले एकदमै के त्यसलाई त्यो रियाक्सन बनाउन चाहिँ धेरै गाह्रो हुने भएकोले गर्दा अन्डरगो ड्रास्टिक रियाक्सन भनिन्छ जेनरली अनि कार्बोक्सिलिक एसिड बनाउँछ लेसर कार्बन एटम देन द प्यारेन्ट किटोन भन्नाले म तपाईहरुलाई ल्याङ्ग्वेज दिन्छु त्यसरी भन्दा पनि लाइक सेकेन्डरी अल्कोहल भयो हैन सेकेन्डरी अल्कोहल अन अक्सिडेसन यिल्ड भन्नाले प्रोड्युस हो यिल्ड प्रोड्युस एउटै कुरा हो प्रोड्युस द करेस्पोन्डिङ किटोन which on किटोन त बनाइहाल्छ तर अब किटोनलाई चाहिँ हामीले अक्सिडाइज गर्न चाहिँ ड्रास्टिक कन्डिसनमा जानु पर्ने हुन्छ के
कन्डिसन ड्रास्टिक रियाक्सन भनौँ ड्रास्टिक रियाक्सन undergo further oxidation to form a carboxylic acid containing lesser number of carbon atom than the parent ketone भन्नाले त्यो प्याक म अब रियाक्सन म हजुरलाई बताउँछु है त के हुन्छ भनेर अब हामीले प्राइमेरी अब R2CHOH है सेकेन्डरी अल्कोहल भनेको हैन अब यसैलाई म यसरी लेख्छु है त RCHROH है अब के हुन्छ त भन्दा फर्स्टमा चाहिँ ड्रास्टिक कन्डिसनमा जान्छ हैन ड्रास्टिक रियाक्सन हुन्छ हैन अक्सिडेसन हुनुको लागि अनि के हुन्छ भन्दा H2 एटम लिएर जान्छ अब हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि RC डबल बन्ड O हुन्छ के है H2 मोलिक्युल लिएर जान्छ अक्सिडाइज गर्दा चाहिँ एडिसन अफ अक्सिजन रिमुभल अफ अक्सिजन अक्सिडाइजेसन भनेको जेनरली बुझ्दा हैन अब यो अक्सिडाइज गर्दा के भन्दा RCOOH बनाउँछ के अब के भयो त फरक के भन्दा हैन लेसर कार्बन एटम देन प्यारेन्ट एटम भन्ने प्यारेन्ट किटोन हो खासमा जुन एटम लेखिदिएछु मैले किटोन हो भन्नुको चाहिँ के हो भन्दा चाहिँ हैन अब यो किटोनमा हेर्ने हो भने यसको RC डबल बन्ड O R छ हैन यही कुरालाई मैले यसरी लेखेँ भने CH3 C डबल बन्ड O CH3 हुन्छ हैन यो भनेको एउटा किटोन हो अब यही कुरालाई मैले अक्सिडाइज गर्दा CH3 COOH बन्यो हैन अक्सिडाइज गर्दा अब यहाँ के भन्दा चाहिँ अब तीनटा नम्बर कार्बन चेनमा तीनटा कार्बन एटम प्रेजेन्ट छ यो किटोनमा हैन तर यो कार्बोक्सिलेटमा हेर्छ भने दुईटा मात्र कार्बन एटम छ भन्नु खोजेको के भने त्यो टर्मले चाहिँ के भन्नु भन्दा यो टर्म छुटाउनु भनेको ड्रास्टिक रियाक्सनमा अन्डरगो जान्छ हैन फर्स्टमा किटोन पाउनको लागि त्यसपछि कार्बोक्सिलिक एसिडलाई कार्बोक्सिलिक एसिड फर्म गर्छ तर लेसर कार्बन एटम देन द प्यारेन्ट किटोन चाहिँ छुटाउने भने यो वर्ड है सो मैले भनेको कुरा बुझ्नु भयो होला तपाईहरुले अब एक्जाम्पल गरेर हेरौँ त्यही हो अब हामीले गर्ने भनेको यहाँ यो CH3 ग्रुप अट्याच गर्ने यहाँ किनभने अल्काइल ग्रुप हो नि त अल्काइल ग्रुप भन्नाले CH3 मात्र भएन C2H5 ग्रुप भन्नाले इथाइल ग्रुप प्रोपाइल ग्रुप हैन ब्युटाइल ग्रुप तिनीहरु पर्छन् तपाईले अक्सिडाइज गर्ने भने के आउँछ त CH3 CH3 C डबल बन्ड O त्यसलाई अक्सिडाइज गर्यो भने CH3 COOH हजुरले बुझ्न गाह्रो भयो नि म यसरी लेखिन्छु C डबल बन्ड O CH3 यसको नाम के हो प्रोपेन 2,1 किटोन हो यो अर्कोको नाम के भयो इथानोइक एसिड र यो भनेको प्रोपेन 2 ओल जसलाई म यसरी लेखिदिन्छु यसरी बुझ्न गाह्रो भएको छ भने CH3 CHOH CH3 है त र अब नेक्स्ट छ हाम्रो टर्शियरी अल्कोहलको अक्सिडेसन है त टर्शियरी अल्कोहल हामी कसरी अक्सिडाइज गर्न सक्छौँ त भन्ने कुरा आयो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै यो टर्शियरी अल्कोहललाई हैन हामीले डाइरेक्ट अक्सिडेसन चाहिँ गर्न सक्दैनौँ किन भन्दा चाहिँ अब यो पनि सेम अघि जस्तै सेकेन्डरी अल्कोहल जस्तै ड्रास्टिक कन्डिसनमा जानुपर्ने हुन्छ र ड्रास्टिक कन्डिसनमा एकदम के यो जेनरली रेसिस्टेन्टको कुरा आउँछ यसमा हैन रेसिस्टेन्ट भन्नाले के हो भन्दाखेरि झ्याप्प यो टर्शियरी अल्कोहलले हैन अक्सिडाइज हुनै मान्दैन क्या त्यसैले अक्सिडाइज नभएकोले गर्दा हामी ड्रास्टिक कन्डिसनमा लगेर मात्र हामीले कि अब ड्रास्टिक कन्डिसनमा गर्ने हामीले दुईटा प्रोडक्ट पाउँछौँ क्या एउटा चाहिँ मिक्सचर अफ कार्बोक्सिलिक एसिड हैन विथ द फ्युर नम्बर अफ कार्बन एटम्स भन्नाले चाहिँ के जस्तो चाहिँ के भन्छ भन्दाखेरि
कार्बोक्सिलिक एसिड चाहिँ बनाउँछ होइन, यो कार्बोक्सिलिक एसिड चाहिँ बनाउँछ, तर लेसर नम्बर अफ कार्बन एटम भएको क्या। अस्ति म अब हजुरलाई देखाउँछु, अब एउटा डाइरेक्ट इक्जाम्पलमा देखाउँछु म। अब CH3 होइन, R3COH R3COH हो नि त जेनरली टर्सियरी अल्कोहललाई भन्दाखेरि होइन। यस्तै यस्तो CH3COH CH3 भयो होइन। अब ड्रास्टिक कन्डिसनमा जान्छ, तर यसले चाहिँ के गर्छ भन्दा चाहिँ अघि जस्तै किटोन बनाउँछ होइन। फर्स्टमा त 3टा कार्बन एटम, जस्तै यो 3टा कार्बन एटमबाट यसले बनाइहाल्यो होइन, अक्सिडाइज गर्दा 2टा प्रोडक्ट बनाउँछ क्या। अब बाँकी बचे चाहिँ CH3OH अनि यता चाहिँ के बनाउँछ HCHO, जसलाई कसरी लेख्न सकिन्छ HCOH है। प्रोडक्ट के बनाउँछ प्रोप्यानल र मिथानल है। अब यसमा त्यो मेन कुरा मैले त्यो ल्याङ्ग्वेज चाहिँ छुटाउनु हुँदैन, म त्यो ल्याङ्ग्वेजमा लेखिदिन्छु लास्टमा, यसको यो ठिकै रिएक्सन सकेर। अब यो फर्दर यो अल्डिहाइडहरूलाई हामीहरूले अक्सिडाइज गर्ने हो भने फियर नम्बर अफ कार्बन एटम अघि जस्तै कि 3टा थियो भने अब 2टा छ। अब यसमा चाहिँ अब घट्दैन, यो मिथानलको केसमा चाहिँ किन घट्दैन भन्दा अब त्यो कार्बन एटम घट्यो नि त त्यो अब यो मिथानोइक एसिडै बनाउन सक्दैन नि त है। मिथानोइक एसिड भइहाल्यो, यो भनेको एसिटिक एसिड कमनली, जसलाई इथानोइक एसिड पनि भनिन्छ होइन। सो यसमा याद गर्नुपर्ने कुरा के हो भन्दा यो पोइन्टमा टर्सियरी अल्कोहलको केसमा चाहिँ के हो भन्दाखेरि टर्सियरी अल्कोहल छ, टर्सियरी 3 डिग्री अल्कोहल चाहिँ नलेख्नुलाई चाहिँ म यहाँ चाहिँ छिटोको लागि लेखेको। टर्सियरी अल्कोहल्स आर जेनरली के हुन्छ रेसिस्टेन्ट भन्नाले चाहिँ के हुन्छ रेसिस्टेन्ट टु के, जेनरली रेसिस्टेन्ट टु अक्सिडेसन, अक्सिडाइज झ्याप्प हुनै मान्दैन क्या होइन। हामीले जबसम्म त्यसलाई होइन ड्रास्टिक कन्डिसन भनेको एकदमै त्यो टेम्परेचर क्याटलिस्टहरू बढी युज हुने, टेम्परेचर हाई प्रेसर हाई भएको कन्डिसनलाई ड्रास्टिक कन्डिसन भन्छ क्या। ड्रास्टिक कन्डिसनमा लयो भने मात्र अक्सिडाइज गर्छ क्या। इल ए मिक्सचर अफ कार्बोक्सिलिक एसिड, जेनरली हामीले अल्कोहल अक्सिडाइज गर्दा कार्बोक्सिलिक एसिडलाई इल भएकोलाई चाहिँ खास हामी मेजर प्रोडक्टको रूपमा मान्छौँ। केही हामीले अब के भन्छ कन्भर्जन टाइपको रियाक्सन हेर्ने हो भने अल्डिहाइड पनि बनाएको हुन्छ क्या है, त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा। प्रोसेस अनुसार चाहिँ पहिला अल्कोहललाई हामी जहिले पनि अक्सिडाइज गर्दा अल्डिहाइड भन्छ, अल्डिहाइडलाई अक्सिडाइज भएर बल्ल प्रोसेस चाहिँ यसरी हुँदै जाने हो क्या, कार्बोक्सिलिक एसिड बन्ने हो क्या होइन। सो मिक्सचर अफ कार्बोक्सिलिक एसिड विथ fewer number of carbon atoms है, यति कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यसरी हामीले चाहिँ होइन प्रडक्टहरू डिफ्रेन्ट पायौँ हरेक स्टेजमा हेर्ने हो भने। जस्तै माथि अब हेर्दा चाहिँ है प्राइमेरी अल्कोहलमा हामीले इथानोलबाट स्टार्ट गरेका थियौँ, इथानोलबाट स्टार्ट गर्दा हामीले इथानोललाई इथानोइक एसिड पाएको थियौँ भने प्रोपेन 2 युज गर्दा प्रोपेन 2 सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गर्दा हामीले किटोन पायौँ होइन। तर हामीले खास यति बुझ्नु पऱ्यो प्राइमेरी अल्कोहललाई हामीले अक्सिडाइज गर्यो भने अल्डिहाइड पाउँछौँ, फाइनल प्रोडक्ट भनेको के अरे कार्बोक्सिलिक एसिड नै हो 3टै स्टेपमा हेर्ने हो भने। तर फरक चाहिँ के हो भन्दा प्राइमेरीमा हामीले अल्डिहाइड बनायौँ होइन अल्कोहललाई अक्सिडाइज गरेपछि, र सेकेन्डरी अल्कोहलको केसमा हेर्ने हो भने हामीले किटोन बनायौँ, किटोन हो फाइनल प्रोडक्ट त कार्बोक्सिलिकले बन्छ। तर फियर नम्बर अफ कार्बन भन्नाले अगाडि जस्तै यो इक्जाम्पल भने यसमा यो प्रोपेन 2 मा 3टा नम्बर अफ कार्बन एटम प्रेजेन्ट छ, त्यो लङ्गेस्ट कार्बन चेन हेर्ने हो भने। तर यसमा चाहिँ लङ्गेस्ट कार्बन चेन हेर्ने हो भने 2टा मात्र छ यो इथानोइक एसिडमा। सो हाम्रो मेन कुरा के फोकस गर्नु भन्दाखेरि ड्रास्टिक कन्डिसनमा हुन्छ सेकेन्डरी अल्कोहल र टर्सियरी अल्कोहल दुवैले किटोन बनाउँछन्, तर यिनीहरूको फाइनल प्रोडक्ट भन्दा कार्बोक्सिलिक एसिडमा त्यो किटोन भन्दा
एउटा कम कार्बन एटम बन्छ के तर यो टर्सियरी अल्कोहलको केसमा हेर्दा चाहिँ हैन यसमा त आयो यो प्रोप्यानललाई चाहिँ हामीले प्रोप्यानल भने सरी माई मिस्टेक यो प्रोप्यानल हैन है प्रोपेन 2 भन्नु प्रोपेन 2 भन्नु त्यो किटोनलाई हामीले अक्सिडाइज गर्दा चाहिँ फ्युअर नम्बर कार्बन एटम बनायो तर यो यहाँ अब यो अल्डिहाइड हो नि त मिथाइल भनेको त अल्डिहाइड हो अल्डिहाइड भएको कारणले गर्दा अल्डिहाइड चाहिँ लेसर नम्बर अफ हुने क्या त्यो किटोन ग्रुप कन्टेन गर्ने कार्बन एटमको के अरे किटोन ग्रुप हुने चाहिँ त्यो कार्बन चेनबाट चाहिँ अब फाइनल प्रोडक्ट जहाँबाट हामी कार्बोक्सिलिक एसिड पाएको छ नि जुन एसिडिक एसिड त्यसमा चाहिँ एउटा कार्बन एटम कम हुने भन्ने कुरा हो क्या सो यति कुरा बुझ्नुभयो हुन्छ यति नै हो हाम्रो अक्सिडेसनमा चाहिँ आउने क्वेसन होइन गर्नुपर्ने कुरा ल्याङ्ग्वेज चाहिँ लेख्नै पर्छ जुन दिएको कुरा होइन यसरी हामीले डिफ्रेन्ट प्रडक्टहरू पाउँछौँ भनेर यसरी डिस्टिङसन गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ कन्क्लुजनमा होइन वा अर्को भनेको हजुरलाई अब यहाँ सोध्ने भन्दा चाहिँ अब एउटा छ इक्जाममा सोध्ने एउटा सजिलो यसमै सोधेको छ मैले हेरेको छु क्वेसन प्रोपेन 1 टु प्रोपेन 2 हामीलाई कन्भर्जन गर भन्ने छ क्या अट्याच क्वेसन विषयमा के भन्दैछ CH3 CH2 OH लाई के गर भनेको छैन CH3 CHOH CH3 बना भनेको छैन अब हामीले के गर्नुपर्छ त भन्दा अघि नै हामी हेरिहाल्यौँ हामीले यसो याद गर्दा हेलोल्किन च्याप्टरमा हेलोल्किन च्याप्टर सायद पढ्नु पनि भएन तपाईँहरूले पढ्नु भएको छैन पढ्नुहोस् होला म फेसमा अलिकति त्यसको रिक्याप गर्छु यसमा चाहिँ हामीले फोकस गर्नुपर्ने कुराहरू चाहिँ अब यसलाई यो अल्कोहललाई हामीले अल्किन बनाउनु पर्यो होइन अब अल्किन बनाउन त अघि मैले के पढाएको थिएँ माथि स्टेरिफिकेसन टेस्टको सेकेन्ड रियाक्सन यो 170 डिग्री सेल्सियस वाला होइन सो अब हामीले यहाँ के गर्नु पर्ने भन्दा प्रोपेन 2 छ मैले के अरे 170 डिग्री सेल्सियसमा कङ्क H2SO4 युज गरिदिएँ होइन कङ्क H2SO4 युज गर्दा के हुने गर्दा अब CH3 CH डबल बोन्ड CH2 बनाउँछ अब के हुन्छ त भन्दाखेरि यहाँ यो H बाट एउटा यहाँ यो H2 को एउटा H चाहिँ होइन यो OH लिएर जान्छ क्या सो हाम्रो डबल बोन्ड फर्म भयो है सो हाम्रो डबल बोन्ड फर्म भयो यता CH3 CH डबल बोन्ड CH2 मा जसलाई के पनि भन्छ प्रोपिन अब यो प्रोपिनलाई हामीले होइन मार्कोभ-निकोल्स रुल याद गर्नु पर्यो क्या हेलोल्किनमा पढेको HBr युज गर्दा मार्कोभ-निकोल्स रुलमा के पढेको थियो H लभ्स H भन्न खोजेको के भन्दा जहाँ धेरै कार्बन जुन कार्बन एटममा धेरै हाइड्रोजन प्रेजेन्ट छ जस्तै यो अब यो दुईटामै हेर्दा जहाँ अनसिमेट्रिकल अल्किन भनेको डबल बोन्ड प्रेजेन्ट भएको टाइपकोलाई हेर्नु पर्यो हामीले होइन अब यहाँ हेर्दा चाहिँ हजुर फेरि त्यस्तो नझुक्किने कि फेरि यो CH3 को यो CH3 मा यो कार्बन एटमसँग 3टा हाइड्रोजन छ अब यसमा गएर H अट्याच हुन्छ भन्ने होइन क्या हामीले डबल बोन्ड भएकोतिर ख्याल गर्नु पर्यो क्या मार्कोभ-निकोल्स रुलले डबल बोन्ड अनसिमेट्रिकल अल्किनलाई हेर्छ क्या होइन अब यो अनसिमेट्रिकल अल्किन पढ्यो यो भनेको अनसिमेट्रिकल अल्किन हो होइन अब यो अनसिमेट्रिकल अल्किन भएपछि के हुनु भयो त यो H लभ्स H हो होइन अब दुईटा नम्बर अफ हाइड्रोजन एटम हुन्छ अब यसो दुईटा नम्बर हाइड्रोजन एटम भनेर अब H लभ्स H भन्दा यो हाइड्रोजन एटममा यो कार्बनसँग बढी H एटम भएकोले H यता जान्छ यो Br चाहिँ जुन हाइड्रोजन जुन कार्बन एटमसँग हाइड्रोजन कम छ त्यहाँ गएर चाहिँ Br गरेर अट्याच हुन्छ फेरि म भन्छु अब यो H चाहिँ यो CH2 सँग किन गयो भन्दा चाहिँ यो कार्बन एटममा दुईटा नम्बर अफ हाइड्रोजन एटम छ यो तर एन्टी मार्कोभ-निकोल्स रुल अनुसार चाहिँ H चाहिँ यो यता जानुपर्ने थियो यो कम नम्बर अफ हुने भयो तर हामीले यहाँ मार्कोभ-निकोल्स रुल्स हेरिरहेछौँ किनभने हामीलाई Br ग्रुप माथि चाहिरहेछ है CH3 CH Br CH2 है त यसरी CH3 अब यसलाई हामीले के गर्यो भने एक्वस KOH-सँग रियाक्सन गराइदियो भने हेलोल्किनको रियाक्सन हो यो एक्वस KOH-सँग रियाक्सन भने अल्कोहल प्रिपेयर गर्ने हो क्या है के हुन्छ भन्दा केले Br लिएर जान्छ अनि OH गरेर यो ठाउँमा गएर अट्याच भइदिन्छ क्या है यसले यो लिएर जान्छ यसले यो लिएर जान्छ KBr अनि OH गरेर अट्याच भएर यो यहाँ आउने यो प्रडक्ट भन्ने प्रोपेन 2 है र आजलाई हामी यति नै पढ्छौँ है नेक्स्ट भिडियोमा चाहिँ हामीले प्रिपरेसन अफ अल्कोहल मोनोहाइड्रिक अल्कोहल हेर्छौँ अनि अक्सर प्रोसेस हेर्नेछौँ
इक्जामको लागि यति कुरा इम्पोर्टेन्टले छ, यो राम्रोसँग हेर्नु बुझ्नु प्र्याक्टिस गर्नुहोस् है। नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। अरू भिडियोहरू पनि छ, केमिस्ट्रीको अरू च्याप्टर्सहरू पनि छ 12th क्लासको, त्यो अर्ग्यानिक केमिस्ट्रीको त्यो हेर्न सक्नुहुन्छ। र के हजुर अरू जस्तै म्याथमेटिक्सहरू अब फिजिक्सहरू हजुरलाई केही गाह्रो लागेको छ भने हजुर नेपाल अनलाइन स्कुलमा सब्सक्राइब गरेर त्यहाँ अरू भिडियोहरू पनि पाउन सक्नुहुन्छ, अरू सब्जेक्टहरूको अनलाइन डिजिटल प्लेटफर्ममा पढ्न सक्नुहुनेछ। सो आजलाई यति नै पढ्नेछौँ। नेक्स्ट भिडियोमा हामी प्रिपेरेसन्स अफ मोनोहाइड्रिक अल्कोहल, अक्सो प्रोसेस र फर्मेन्टेसन बारेमा पढ्नेछौँ। सो थ्याङ्क यू गाइज फर वाचिङ। आजलाई यति नै पढ्छौँ। बाई।